प्रदेश नम्बर एकमा हेर्नुस् न सर, हामी जनतालाई झुक्क्याउने खेल भइरहेछ त। हिजो खै त प्रचण्ड र केपी ओली ओहो पुरा तपाईँको चाहिँ दुश्मन भयो थिए, आज प्रदेश नम्बर एकको संसद उस बनाउँदा सरकार बनाउँदा हेर्नुहोस् त किन हामी जनतालाई सधैँ प्रजातन्त्रमा भोट हाल्ने अधिकार जनतालाई छ भन्ने, अनि जनताले चाहिँ भोट दिइसकेपछि जनतालाई निमट्ने मात्र काम हुन्छ क्या सर? यसरी रोडमा फ्याँकेर विरोध प्रदर्शन गरिरहेका छन्, राज्य मौन छ। यसरी यहाँ आन्दोलन हेर्नुहोस् त, यो देशको हालत, हामी किसानहरूको अवस्था। दुध उत्पादक सहकारी संस्था मात्र बाँचिरहेको थियो नेपालमा, त्यसलाई पनि तपाईँको इन्डियाबाट खुल्ला सिमानाबाट तपाईँको चाहिँ यो अनियमित गरेर चाहिँ तपाईँको चाहिँ खाद्य पदार्थ भित्राएर नेपालको गुणस्तरीय दुधलाई चाहिँ तपाईँको चाहिँ डाउन बनाएर यहाँको किसानलाई विस्थापित गर्नुपर्छ। किसानहरूलाई मारेर कसैलाई पोस्ने कुरामा हामी त्यसमा कहिले पनि सहमत हुन सक्दैनौँ। र अखाद्य पदार्थहरू आउने कुरामा मैले धेरै अगाडि संसदमा पनि बोलेको छु, कम्तीमा पनि यो कुरालाई हामी रोक्न सक्छौँ भनेर हामीले भनेका छौँ। हामी विभिन्न समितिमा पनि छौँ, चिन्ता नगर्नु होला, हामी साथमै छौँ। बेथितीको लडाइँ लामो छ, किनभने बेथितीको लिस्टै लामो छ, त्यस कारणले नतिजा आउनलाई केही समय लाग्छ होला, तर त्यो बाटोमा हामी हिँडिसकेका छौँ। केही अलिकति धैर्य पनि गर्नु होला, हामी साथमा छौँ। आज आम नेपाली 3 करोड जनताको ढुकढुकी केही गर्नु सक्नुहुन्छ भोलिका दिनमा भनेर जति तपाईँले आज हामी नेपाली जनतालाई विश्वास गरेछौँ नि, त्यसको आज प्रतिफल तपाईँले पाइरहनु भएको छ। म यो ठाउँको साबित मुकुन्दपुर गैँडाकोट नगरपालिकाको एउटा किसान हो, मैले 100 गाई पालेको छु। म यति तपाईँको चाहिँ एउटा धराइसाईमा छ मेरो व्यवसाय, तपाईँ पनि अब एउटा संसदमा पुगिसक्नु भएको छ। हिजो राज्यले श्रमिकलाई, आज हामी जस्तो शक्तिशाली श्रमिकलाई चाहिँ विदेशमा पठाएको छ, दक्ष स्टुडेन्टलाई विदेश पठाएको छ। अब हामी जस्तो एउटा गाई पालेर व्यवसाय गर्ने व्यवसाय र व्यापारीलाई यो देशको राज्यले सरकारले किन विस्थापित गर्न खोज्दैछ? र हिजो दुधवाला पार्टीहरूले 10 रुपियाँ बढाइदियो सर 4 महिनाको लागि। 10 रुपियाँ पार्टीले बढाएर हामीलाई केही राहत दिएको जस्तो गरेर दुधको मूल्य वृद्धि गरेर लगिदियो। अब 4 महिनामा अहिले फेरि 10 रुपियाँ घटाइदियो। तपाईँको व्यापारी, धाना चापरका व्यापारीले प्रति रुपियाँ 5 रुपियाँ किलोमा बढाइदियो। अब दुधको मूल्य घट्ने, 5 रुपियाँ किसानको चाहिँ तपाईँको चाहिँ दाना चापर नघट्ने भने किसानलाई त घाटा पऱ्यो त। त्यो तपाईँले चाहिँ एउटा संसदमा उभिएर तपाईँको प्रधानमन्त्रीको टेबलसम्म यो कुरा पुऱ्याइदिनु होला, पुऱ्याउनुहुन्छ, त्यसको बुलन्द आवाज हामीले सुनिरहेको छौँ। पूर्ण रूपमा तपाईँको कस्तो भन्नुहुन्छ भने, पूर्ण रूपमा दुग्धजन्य पदार्थमा आत्मनिर्भर भएको नेपाल, नेपाललाई कुन कारणबाट, कुन विधि र पद्धतिबाट आत्मनिर्भर प्रणालीलाई रुखसाथ पार्ने पारिएको अवस्था सिर्जना भएको छ। भारतबाट 64 रुपियाँमा काठमाडौँ दुध भित्रिनु, कृत्रिम अवस्था, कृत्रिम दुधलाई नेपालको नेपालका जनतालाई खुवाउनु, स्वास्थ्यमा पूर्ण रूपमा क्षति पुर्याउने काम गरिएको अवस्था सिर्जना भएको छ। एउटा कारण त्यो लम्की स्किमको कारणबाट पूर्ण रूपमा किसानहरू धाराशयी भएको अवस्था छ। त्यसपछि तपाईँको पाउडरजन्य दुधहरू जो डेट एक्सपायर भएको छ, त्यसलाई विदेशबाट, कुन देशबाट हो, प्रचुर मात्रामा यहाँ उत्पादन भयो, त्यो चिजलाई यहाँ मगाइएको छ, त्यसको कारणबाट र अर्को इन्सुरेन्सको कारणबाट पनि इन्सुरेन्सले समयमा इन्सुरेन्स गरेको पैसा पनि दिँदैन र किसानहरू पनि धेरै मर्माइत भएका छन्। र पशुजन्य चारा उत्पादनमा उत्पादन, त्यो चाराको मूल्य पनि घटाइएको छैन तर किसानमा प्रचुर मात्रामा दिएको अवस्था छ, त्यसमा सरकारले सब्सिडी दिएको अवस्था छैन। यो कारणले गर्दाखेरि गैँडाकोट नगरपा साबिक गैँडाकोट नगरपालिकामा करिब 10,000 जनाको रोजगारी भएको अवस्था, पूर्ण रूपमा क्षति हुने अवस्था आएको छ। यसले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा ठुलो धाराशाहीले क्षति हुने अवस्था आएको छ र हामी एउटा दुधजन्य पदार्थमा आत्मनिर्भर भएको अवस्था, पूर्ण रूपमा क्षति भएर विदेशीले लाभ हुने अवस्था आएको छ। त्यो विचारलाई मध्यनजर गरी हाम्रा कृषकहरूले उत्पादन भएको दुधलाई हामीले खपत प्रणाली, जुन खपत प्रणाली उत्पादन प्रणालीमा कमी आएको छैन तर खपत प्रणालीमा निर्श्वास भएको छ। त्यसबाट के भने, खपत प्रणालीमा निर्श्वास भएपछि वस्तुको मूल्य स्वत अटल रूपमा घटेको अवस्था आउँछ। यस कारणबाट किसान पूर्ण रूपमा दयनीय अवस्था छन्। किसानको रोजगारीको अवस्था र जीविकोपार्जनको अवस्था, पूर्ण रूपमा क्षति भएको अवस्थाको कारणले गर्दाखेरि श्रीमान माननीय प्रतिनिधि सभाका सदस्य श्री रविजान लालमे छानेज्यूलाई नजदी दुध उत्पादन सहकारी संस्था संस्थाको तर्फबाट यो आवाजलाई प्रतिनिधि सभाको बैठकमा बुलन्द रूपमा आवाज उठाई यो समस्याको समस्यालाई कसरी कसरी अगाडि लगेर समाधान गर्न सकिन्छ यो विषयवस्तुमा भोलि यो आवाजलाई, कृषकको आवाजलाई, हजारौँ नेपालभरिका कृषकको आवाजलाई त्यो प्रतिनिधि सभाको बैठकमा
बुलन्द रूपमा उठाई यो समस्याको जागरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै नगर विद्युत उत्पादक सहकारी संस्थाको सचिवको तर्फबाट यी विचार र भावनालाई आफ्नो सम्झी आफ्नो आत्मामा र मुटुमा राखी त्यहाँ पुर्याइदिने पुर्याएर हामीले पनि त्यो आवाजलाई नेपाल सरकारको नेपाल सरकारको रेडियो रेडियोबाट एफएमबाट र टिभीबाट नेटबाट सुन्न पाइयोस् भन्ने उपेक्षा गर्दै श्रीमानलाई मैले यो नौदे विद्युत उत्पादक सहकारी संस्थाको तर्फबाट विन्ती पत्र र यो पेश गर्न चाहन्छु विन्ती पत्र ज्ञापन गर्न स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग आज प्रत्यक्ष यसरी कुरा गर्नु पाउँदा मलाई साह्रै खुसी लागेको छ। आज आम नेपाली 3 करोड जनताको ढुकढुकी केही गर्नु सक्नुहुन्छ भोलिका दिनमा भनेर जति तपाईँलाई आज हामी नेपाली जनताले विश्वास गरेछौँ नि त्यसको आज प्रतिफल तपाईँले पाइरहनु भएको छ। म यो ठाउँको साबित मुकुन्दपुर गैँडाकोट नगरपालिकाको एउटा किसान हो, मैले 100 वटा गाई पालेछु। म यति तपाईँको चाहिँ एउटा धराइसाईमा छ मेरो व्यवसाय, तपाईँ पनि अब एउटा संसदमा पुगिसक्नु भएको छ। हिजो राज्यले श्रमिकलाई आज हामी जस्तो शक्तिशाली श्रमिकलाई चाहिँ विदेशमा पठाएको छ, दक्ष स्टुडेन्टलाई विदेश पठाएको छ। अब हामी जस्तो एउटा गाई पालेर व्यवसाय गर्ने व्यवसाय र व्यापारीलाई यो देशको राज्यले सरकारले किन विस्थापित गर्न खोज्दैछ? र हिजो दुधवाला पार्टीहरूले 10 रुपियाँ बढाइदियो सर 4 महिनाको लागि, 10 रुपियाँ पार्टीले बढाएर हामीलाई केही राहत दिएको जस्तो गरेर दुधको मूल्य वृद्धि गरेर लगिदियो। अब 4 महिनामा अहिले फेरि 10 रुपियाँ घटाइदियो। तपाईँको व्यापारी धाना चापडका व्यापारीले प्रति रुपियाँ 5 रुपियाँ किलोमा बढाइदियो। अब दुधको मूल्य घट्ने 5 रुपियाँ किसानको चाहिँ तपाईँको चाहिँ दाना चापड नघट्ने भने किसानलाई त घाटा पऱ्यो त। त्यो तपाईँले चाहिँ एउटा संसदमा उभिएर तपाईँको प्रधानमन्त्रीको टेबलसम्म यो कुरा पुऱ्याइदिनु होला, पुऱ्याउनुहुन्छ। त्यसको बुलन्द आवाज हामीले सुनिरहेका छौँ, त्यो आवाज आजकै समाचारमा हामीले सुन्न पाऊँ भन्ने आशा अपेक्षा गरेका छौँ। र यो ठाउँमा यो मुकुन्दपुर साबिक मुकुन्दपुरलाई न्युजिल्यान्ड भन्छ तपाईँको दुध उत्पादनको लागि त्यति धेरै यो तपाईँ प्रत्येक घरमा घुम्न सक्नुहुन्छ। प्रत्येक घरमा यहाँ 10 वटा गाईदेखि लिएर 200 वटा गाई पाल्ने किसानहरू छौँ, तर हामीलाई सुन्नै भएको छैन। र तपाईँले चाहिँ ल अब प्रदेश नम्बर 1 हेर्नुहोस् न सर, हामी जनतालाई झुक्क्याउने खेल भएको रहेछ त हिजो, खै त प्रचण्ड र केपी ओली ओहो पुरा तपाईँको चाहिँ दुश्मन भएको थिएँ। आज प्रदेश नम्बर 1 को संसद उस बनाउँदा सरकार बनाउँदा हेर्नुहोस् त किन हामी जनतालाई सधैँ प्रजातन्त्रमा भोट हाल्ने अधिकार जनतालाई छ भन्ने, अनि जनताले चाहिँ भोट दिइसकेपछि जनतालाई निवट्ने मात्र काम हुन्छ क्या सर? त्यसको लागि तपाईँले बुलन्द आवाज उठाइदिनुहोस्, तपाईँलाई हामीले ब्याक सपोर्ट के गर्नुपर्ने छ गर्छौँ र यसको सुनाइ गरिदिनु होला। हस्त धन्यवाद। हस् धन्यवाद सबैलाई। नवजोति दुग्ध उत्पादक सहकारी संस्थाका मार्फतबाट सम्पूर्ण यो दुग्ध उत्पादक कृषकहरूलाई म यति कुरा भन्न चाहन्छु, यो विषयमा यसभन्दा अगाडि पनि मैले ज्ञापन पत्र प्राप्त गरेको हुँ र हामीले समितिमा गरेको छलफल यहाँहरूले थाहा पाउनु भएको छ यसलाई थाहा छैन, यसलाई लिएर हामीले एउटा प्रक्रियामा जाने छलफल गर्ने यसलाई चाहिँ सम्बन्धित निकायसम्म लगेर त्यहाँको ढोका ढकढकाउने कामको सुरुवात हामीले अवश्य पनि गरिसकेका छौँ। यहाँले भन्नुभए जस्तै जुन ढङ्गले आम सर्वसाधारण कृषकहरू राज्यको प्राथमिकतामा परेका छैनन् त्यसको मार यहाँले देखिरहनु भएको छ र अहिले हामी पनि तिनै लडाइँमा तपाईँहरूसँगै छौँ। राज्यको ध्यान आकर्षण गराउने कुरामा आज यो सामूहिक रूपमा यहाँ बसेर हामीले भन्नुले पनि आम सञ्चारका माध्यमबाट सबै साथीहरूले यहाँ भएका आम सर्वसाधारणले मोबाइलबाट खिचिरहनु भएको छ, केही सञ्चारकर्मी साथीहरू आउनुभएको छ, यो आफैमा एउटा आवाज हो सुन्न चाहनेको लागि, यो पुग्छ नपुग्ने होइन, यो आवाज अहिले तपाईँले बोलेको कुरा मलाई लाग्छ भरे बेलुका कि त प्रधानमन्त्रीले नभए पनि उहाँका कम्तीमा पनि वरपरका 10 जनाभित्रका मान्छेले तपाईँले अहिले बोलेको जस्ताको तस्तै सुन्छन्। जनताको पीडा सुन्न चाहने, काम गर्न चाहने, जनताप्रति उत्तरदायी सरकारको जनताप्रति उत्तरदायी जनप्रतिनिधिको परिकल्पना गर्ने हो भने यति आवाज पर्याप्त हुन्छ काम गर्नका लागि। तर यसलाई अझ मध्यनजर राखेर हामीले एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र तपाईँले यत्रो धेरै विश्वास गर्नुभएको र आशा गर्नुभएको र तपाईँले आफ्नै अभिव्यक्तिमा पनि तपाईँहरू सबैले भन्नुभयो हामीलाई आशा छ भन्नुभएको छ, विश्वास गर्नुहोला हामी अहिले जुन सङ्ख्यामा जत्रो आवाज छ हाम्रो त्यो आवाज पर्याप्त नहोला, तर किसानका हकमा, मजदुरका हकमा र तल पारिएका पीडितका जनताको हकमा बोल्ने कुरामा हामी कहिले पनि चुकेका छैनौँ। तर यहाँ बोल्ने कि समाधान खोज्ने भन्ने 2 कुरा छ, प्रक्रियामा गएर समाधान खोज्ने बाटोमा र तपाईँले थाहा पाउने गरी बोल्ने दुवै बाटोमा हामी लागेका छौँ। लम्पी स्किनले कयौँ किसानहरू मारमा परे,
संसदमा म आफैले हाम्रो पार्टीको तर्फबाट म आफैले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने मान्छे यही छु किसानका कुरालाई मध्यनजर राखेर त्यो प्रक्रिया हो तर त्यसलाई व्यवस्था गरेको छ सरकारले प्रक्रिया त एउटा त्यही हो सदनमा यति महत्त्वपूर्ण कुरामा छलफल हुनुपर्ने विषय थियो त्यसकारणले यी विषयहरू हाम्रो ध्यानमा आएका छन् कयौं विषयहरू हामी काम गरिरहेका हुन्छौं हरेक विषयहरूमा कहिलेकाहीँ अहिले बोलेन कि भने जस्तो लाग्छ होला तर आएका हरेक चाहे मैले चोबाटोमा भेटेर मलाई गुनासा गर्ने गुनासाका चाहिँ नि चिटहरू हुन् यस्ता कागजहरू हुन् चाहे सदनमा आएर मलाई भेटेर साथीहरूले भन्नुभएका कुराहरू हुन् चाहे ज्ञापन पत्र होस् चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय मुलुकका लागि आवश्यक पर्ने कुरा काहीँ कतै पनि हामी बोल्न उठाउन फलो गर्न चुकेका छैनौँ यस विषयमा पनि नतिजा आउन बाँकी नै मात्र हो तर जानकारीमा आएर यस विषयमा हामी काम गरिरहेका छौँ तपाईँले गराउनु भएको यो ध्यानाकर्षणलाई गम्भीरतापूर्वक लिएर हाम्रो संसदीय समितिको मार्फतबाट र आवश्यक पर्दा संसदमा भए संसद अब संसद चल्दाखेरि पनि हामी यसबारेमा कुराकानी गर्छौँ र संसद भए पनि नभए पनि चले पनि नचले पनि मन्त्रालय अन्तर्गत हामीले एउटा प्रक्रियामा हामी जान्छौँ तपाईँले दिनुभएको यो ध्यानाकर्षणलाई एउटा प्रक्रियामा ल्याएर तपाईँहरूको साथमा तपाईँहरूको हितमा आवश्यक पर्ने सम्पूर्ण कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्छु यहाँलाई म धन्यवाद पनि दिन्छु म अरू कार्यक्रममा पनि जाँदैछु र यसलाई यो एउटा कागज मैले दिइहालेँ सकिहालेँ भनेर तपाईँले पनि नभन्नु होला मैले पनि लिइहालेँ भनिदिइहालेँ भनेर म लिन्न यहाँले देख्दै आउनुभएको छ यो हाम्रो प्रक्रियामा यसलाई आज नै यो दर्ज हुन्छ यसको निरन्तर फलोअप हामी गर्छौँ र सचिवालयको तर्फबाट तपाईँलाई यसबारेमा खबर पनि आउँछ केही भएनछ भने नजिकै सचिवालय छ कुनै पनि बेला ढकढक गर्नु होला हामीले ज्ञापन पत्र दिएका थियौँ के भयो भनेर सोध्न कुनै पनि बेला सक्नुहुन्छ मैले यदि भने अन्तमा सर सबै व्यवसायहरू धराशय भइरहेको थियो एउटा दुग्ध उत्पादक सहकारी संस्था मात्र बाँचिरहेको थियो नेपालमा त्यसलाई पनि तपाईँको इन्डियाबाट खुल्ला सिमानाबाट तपाईँको चाहिँ यो अनियमित गरेर चाहिँ तपाईँको चाहिँ खाद्य पदार्थ भित्राएर नेपालको गुणस्तरीय दुधलाई चाहिँ तपाईँको चाहिँ डाउन बनाएर यहाँको किसानलाई विस्थापित गर्नुपर्छ किसानहरूलाई मारेर कसैलाई पोस्ने कुरामा हामी त्यसमा कहिले पनि सहमत हुन सक्दैनौँ र अखाद्य पदार्थहरू आउने कुरामा मैले धेरै अगाडि संसदमा पनि बोलेको छु कम्तीमा पनि यो कुरालाई हामी रोक्न सक्छौँ भनेर हामीले भनेका छौँ हामी विभिन्न समितिमा पनि छौँ चिन्ता नगर्नु होला हामी साथमै छौँ बेथितीको लडाइँ लामो छ किनभने बेथितीको लिस्टै लामो छ त्यस कारणले नतिजा आउनलाई केही समय लाग्छ होला तर त्यो बाटोमा हामी हिँडिसकेका छौँ केही अलिकति धैर्य पनि गर्नु होला हामी साथमा छौँ हाम्रो दुध चाहिँ सिजनमा टमाटर घट्दा जस्तै यहाँ पनि रोडमा मैले अहिले भनेको यही कुरा विषय लिएर होइन मतलब यो जुनसुकै भयो नि सबैको एउटै हो देशैभरि खुसी लाग्छ किन भन्दाखेरि यो यो ठाउँ भनेको हाम्रो गाडाकोट 10 हो खालि हाम्रो कृषि र दुध उत्पादनमा निर्भर छ अरू भए यहाँ केही पनि छैन र यो संस्थामा अहिले यति सङ्कट आइरहेको छ यो सुलाई यहाँ अलिकति हाम्रो जस्तो यहाँ चाहिँ पूर्णजीले भन्नुभयो इन्डियाबाट जति पनि छ नि हाम्रो कृषिको सामान र उत्पादन भएको चिज हाम्रो यहाँको भ्यालु नहुने अनि बाहिर आएको चाहिँ यहाँ सस्तो आयो भनेर जनताले गुमराह गरेको हुनाले यो सरकारमा कसरी यहाँ जानु पर्ने र सरकारले के गर्नु पर्ने यो आवाज लिएर जाने जिम्मा हाम्रो